मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा सबैलाई स्वागत छ। कक्षा 12 को कम्पल्सरी इङ्ग्लिस अन्तर्गत रहेको पोएम एभ्री मर्निङ वेन आई वेक, जसलाई लेख्नु भएको छ डिल्यान मार्लियस टमस डिल्यान टमसले। यस पोएमको बारेमा आज म भाइ बहिनीहरूलाई केही कुराहरू सेयर गर्न गइरहेको छु। मलाई आशा छ यस भिडियोले भाइ बहिनीहरूलाई यस पोएम बुझ्नको लागि पक्कै पनि सहयोग गर्नेछ र भिडियोलाई पुरा हेरिदिनु होला। यस भिडियोमा फर्स्टमा मैले राइटरको बारेमा केही छोटो इन्ट्रोडक्सन लिएर आएको छु, त्यस्तै गरी पोएमको परिचय, अनि त्यस्तै गरी यस पोएमको समरी। पोएमको टाइटल छ एभ्री मर्निङ वेन आई वेक, यसको समरी छ तेस्रो च्याप्टरमा। अनि फोर्थ नम्बरमा मैले यसको एक्सप्लेनेसन गर्नेछु, पोएमको लाइन बाई लाइन एक्सप्लेन गर्नेछु। र त्यस्तै गरी फिफ्थ च्याप्टरमा चाहिँ नि टेक्स्ट बुकमा रहेको क्वेसनहरूको एन्सरहरू चाहिँ नि एक्सप्लेन गरेर देखाउनेछु। कृपया भिडियोलाई पुरा हेर्नु होला र अन्त्यमा भिडियो हेरिसकेपछि भिडियोको बारेमा केही छ भने, कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। फर्स्टमा हामी डिल्यान टमसको बारेमा केही ब्रिफ इन्ट्रोडक्सन हामी हेर्छौँ। So, Dylan Marlius Thomas was born on 27 August 1914 and died on 9 November 1953. उहाँको मृत्यु उहाँको जन्म चाहिँ नि अगस्त 27, यो अगस्त 27 1914 जुन बेला चाहिँ नि पहिलो विश्वयुद्ध सुरु भएको थियो, 1914 मा उहाँको चाहिँ जन्म भएको थियो र उहाँको मृत्यु चाहिँ नि 9 नोभेम्बर 1953 मा भएको थियो। And he is a poet and playwright, was born in Swansea, Wales, United Kingdom. उहाँ ब्रिटिस राइटर हुनुहुन्छ, स्पेसली पोएट र प्लेराइट। उहाँ ड्रामाहरू लेख्नुहुन्छ र पोएमहरू लेख्नुहुन्छ। उहाँलाई हामी पोएट र प्लेराइटको रूपमा चिन्दछौँ, जो चाहिँ नि वेल्स भन्ने ठाउँमा, यो वेल्सको स्वान्सी भन्ने ठाउँमा जन्मिनु भएको हो। पोएटको अलावा उहाँले छोटो स्टोरी, सर्ट राइटर स्टोरीहरू पनि लेख्नु भएको छ है। अब ड्रामाटिस्ट अथवा सर्ट स्टोरी राइटरको रूपमा हामी चिन्छौँ। र फेमस फर युजिङ पोएटिक डिक्सन, र उहाँ चाहिँ यो पोएटिक डिक्सन, त्यस्तै गरी उहाँको पोएमहरू इमेजरीहरू र उहाँको पोएमहरू खास गरेर लिरिकल र इमोसनल टाइपको पोएमहरू हुन्छ है। इमोसनल किसिमको पर्सनल फिलिङहरू हैन, लिरिकल किसिमको सङ टाइपको पोएमहरू चाहिँ नि उहाँले लेख्नुहुन्छ। एन्ड एयर टु द इङ्ग्लिस रोमान्टिक ट्रेडिसन, यो इङ्ल्यान्डको यो इङ्ग्लिस लिटरेचरमा जुन एउटा रोमान्टिक मुभमेन्ट छ, रोमान्टिक ट्रेडिसन छ 19th सेन्चुरीको, त्यसको पायोनियर, त्यसको उत्तराधिकारी हैन, अथवा चाहिँ नि त्यसलाई सुरु गर्नमा उहाँले ठुलो सहयोग गर्नुभएको छ। सेन्चुरी इङ्ल्यान्ड पार्टिकुलरली फोकस, र यस्ता किसिमको रोमान्टिक पोएमहरूको फोकस चाहिँ नि इमेजिनेसन, इमोसन, यो फिलिङहरूलाई फोकस गरेर लेख्ने हैन। यस्ता विषयवस्तु समेटेर पर्सनल फिलिङ, पर्सनल इमोसनहरू, रोमान्टिक टाइप अफ नेचर हैन, यस्तो विभिन्न किसिमको टपिकमा जुन रोमान्टिक पोएम लेख्ने जुन मुभमेन्ट आयो, त्यो मुभमेन्ट भन्दा अगाडि उहाँले यस्तो किसिमको पोएमहरू लेख्नुभएको थियो। अर्को छ, यसरी यो लाइन दोहोरेछ, फर हिम पोएट्री इज मिन्स अफ, उहाँको लागि पोएम भनेको चाहिँ के हो त, आफूले स्वयं डिस्कभरी, आफूले आफूलाई खोज्नु हो, आफूभित्र आफूलाई खोज्ने, सेल्फ डिस्कभरी र सेल्फ डेफिनेसन, आफूलाई डिफाइन गर्नुहुन्छ उहाँले, आफ्नो डिस्कभरी, आफ्नो सेल्फको डिस्कभर गर्नुहुन्छ, आफ्नो चाहिँ डिफिनेसन दिनुहुन्छ, आफूलाई डिफाइन गर्नुहुन्छ उहाँको पोएमहरूमा। सब्जेक्ट्स अफ हिज पोएम आर हिज ओन इमोसनल, उहाँको आफ्नो व्यक्तिगत जुन इमोसनल लाइफ, त्यस्तै गरी उहाँको प्राइभेट प्यासन र उहाँको स्ट्रगलहरू छ नि को विषयमा, त्यस्ता किसिमको टपिकमा, त्यस्ता किसिमको सब्जेक्टमा उहाँले पोएमहरू लेख्नुहुन्छ।
र इज अ लभर अफ र खास गरी उहाँ मानव जातिको स्पेसली वुमन है ह्युमन रेसको लभर ह्युमन रेसलाई मानव जातिलाई उहाँले माया गर्नुहुन्छ स्पेसली वुमन अब पोएमको बारेमा एभ्री मर्निङ आई वेक जुन यो पोएमको टाइटल छ यो पोएम चाहिँ नि इन्टाइटल दिस पोएम इन्टाइटल्ड एभ्री मर्निङ आई वेक यो चाहिँ नि एक्सट्र्याक्टेड कहाँबाट भन्दाखेरि एक्सट्र्याक्टेड फ्रम हिज 1954 रेडियो प्ले उहाँको जुन 1954 मा उहाँले चाहिँ लेख्नुभएको जुन रेडियो नाटक छ अन्डर मिल्क वुड यो अन्डर मिल्क वुड भन्ने जुन एउटा चाहिँ ड्रामा छ त्यसबाट चाहिँ एक्सट्र्याक्ट झिकिएको पोएम हो यो पोएम चाहिँ नि खास छुट्टै लेखेको होइन कि यो ड्रामा भित्रबाट यो अन्डर मिल्क वुड भन्ने जुन ड्रामा छ त्यसबाट लिएको पोएम हो र इन दिस पोएम द स्पिकर यस पोएमको स्पिकर है यसको यहाँ पोइटिक पर्सोना अथवा चाहिँ नि स्पिकर अथवा स्पिकर के गर्दैछन् त भन्दाखेरि इज प्रेइङ टु द अलमाइटी शक्तिशाली पावरफुल हैन पावरफुल अथवा अलमाइटी अथवा अम्निप्रेजेन्ट अम्निपोटेन्ट हैन त्यस्तो गडसँग अथवा गडसँग चाहिँ उहाँले प्रे गर्दै हुनुहुन्छ गडलाई प्रे गर्दै हुनुहुन्छ हैन ग्लोरियस गड अनि के को लागि प्रे गर्दै हुनुहुन्छ त भन्दाखेरि द स्पिकर पोएट अथवा स्पिकर इज प्रेइङ टु गड है द लाग्दैन प्रेइङ टु गड टु हेभ मर्सी कृपा गर्न है गडले चाहिँ घरको कृपाको लागि गडको चाहिँ दयाको लागि ग्रेसको लागि अन ह्युमन काइन्ड्स है ह्युमन काइन्ड HUMANKIND मानव जगतको लागि जुन कृपा राख्नको लागि भगवानसँग प्रार्थना गरिरहेका छन् स्पिकरले रिप्रेजेन्टेड बाई इन्हेबिटेन्ट्स अफ अ स्मल भिलेज जुन यो अन्डर मिल्कवुड भन्ने ठाउँ छ जसको चाहिँ तल र सानो गाउँ छ त्यो गाउँमा बस्ने जुन हेबिटेन्टहरू छ बासिन्दाहरू छ त उनीहरूको लाइफको चाहिँ नि उन्नतिको लागि प्रगतिको लागि राम्रोको लागि हैन उनीहरूको लाइफ चाहिँ सहज अथवा चाहिँ उनीहरूको लाइफ चाहिँ इजी ह्याप्पीनेस को लागि चाहिँ नि उहाँले गडसँग प्रे गर्दै हुनुहुन्छ यस पोएममा सो दिस इज अल्सो नोन एज अ प्रेयर पोएम र यसलाई हामी प्रेयर पोएम भनेर चिन्दछौँ र कतै यसलाई सनसेट पोएम पनि भनेको छ sunset poem prayer poem or sunset poem this poem shows that nothing is as powerful as god र संसारमा यो गड भन्दा यस जुन वर्ल्ड छ यस संसार छ यसमा गड भन्दा पावरफुल के पनि छैन हैन सुप्रिम क्रिएटर सुप्रिम बीइङ को रूपमा लिएको छ गडलाई सबैभन्दा पावरफुल हैन त्यो गड प्रति त्यो गडसँग चाहिँ नि प्रार्थना गरेको छ मानव जातिको लागि मानव जगतको राम्रोको लागि सो गड इज द सुप्रिम क्रिएटर अफ द इन्टायर क्रिएचर्स है यस धरतीमा भएको सम्पूर्ण मानव लगायत सम्पूर्ण प्राणीहरूको चाहिँ को हो त सृजना गर्ने व्यक्ति के भन्छ बीइङ जसले यो सृजना गरेको छ यस संसारमा भएका विभिन्न जुन प्राणीहरूको हैन हरेक चीजको चाहिँ सृजना गर्ने जुन भगवान हुनुहुन्छ जुन गड हुनुहुन्छ गडसँग प्रार्थना गरिरहेको छ कि हामी चाहिँ नि जुन इनोसेन्ट जुन मेयरली एउटा के भन्छ अब तुच्छ किसिमको प्राणी ह्युमन बीइङ हैन जसको रक्षाको लागि जसको राम्रोको लागि उहाँ चाहिँ गडसँग प्रार्थना गर्दै हुनुहुन्छ यस पोएममा So and things on this planet this poem shows the essence of all prayers है यो सबै प्रेयरहरुले के गर्छन् त यो सबै प्रेयरहरुको इसेन्स यसमा चाहिँ देखिन सकिन्छ we are nothing just tiny creatures made of bone and flesh हामी केही पनि हैन यस्ता महान यो चाहिँ ग्लोरियस गडको म्याग्निफिसिएन्ट गडको अगाडि हामी केही पनि हैन हामी यो जस्ट मासु हड्डी र मासुले बनेको एउटा क्रिएचर मात्रै हौ जो हामी चाहिँ जसको मृत्यु हुनेछ जो चाहिँ मर्नको लागि जन्मेका हौ ती मानवको ती प्राणीहरूको रक्षाको लागि हैन गडसँग प्रार्थना गरिरहेका छन् यस पोएममा अब यसमा समरी मैले यस प्रकार तयार पारेको छु जस्तै This poem is a prayer to the magnificent, grand, and a great, magnificent God made by a tiny creature. सानो सूक्ष्म जीव हैन सूक्ष्म क्रिएचर
जस्तै यहाँ हाम्रो स्पिकर भयो स्पिकरले आफूले आफूलाई अथवा पोएटले आफूले आफूलाई एउटा चाहिँ टाइनी क्रिएचर सूक्ष्म जीवको रूपमा लिएका छन् nothing in front of the God, in front of the mighty almighty God, in front of the powerful being, supreme being. So we are nothing. हामी के पनि होइन हैन हामी सूक्ष्म जीव हामी के पनि होइन जस्ट हामी हड्डी र मासुले बनेको एउटा चाहिँ प्राणी मात्रै हौ सो नन एज ह्युमन बिङ द स्पिकर अफ दिस पोएम इज अ रिप्रेजेन्टेटिभ अफ ह्युमन काइन्ड सँगै हुन्छ ह्युमन काइन्ड रिप्रेजेन्टेटिभ अफ ह्युमन काइन्ड हु आर born to die but nothing हामी मर्नको लागि जन्मेका हौं त्योभन्दा बेसी हामीले केही गर्न सक्दैनौं है सो वी क्यान डु नथिङ इन फ्रन्ट अफ गड गडको अगाडि हामीले केही गर्न सक्दैनौं God is the controller. God has remote control. So he controls us. Godले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ गडले हामीलाई बचाइराखेको हुन्छ गडको कृपाबाट हामी बाँचिरहेका हुन्छौं त्यसकारण हाम्रो हातमा के पनि छैन सो द स्पिकर इज अ डिभोटी अफ गड यहाँ हाम्रो स्पिकर चाहिँ नि भगवानको एकदम के हो त भगवान प्रति एकदम समर्पित व्यक्ति हो हैन गड प्रति असाध्यै तीव्र झुकाव भएको व्यक्ति हो एन्ड ही नोज द रियल पावर र जुन यो स्पिकर छ एउटा चाहिँ यो धार्मिक व्यक्तित्व गडलाई मान्ने गडलाई पूजा गर्ने गडको वर्शिप गर्ने गडलाई प्रे गर्ने जुन एउटा चाहिँ नि स्पिकर छन् त्यो स्पिकर understands the real power of God के गडको वास्तविक शक्ति के हो गडको वास्तविक पावर के हो उनले बुझेका छन् सो एभ्री मर्निङ त्यसकारण उनी के गर्छन् त एभ्री मर्निङ ही वेक्स अप ही मेक्स सो एभ्री मर्निङ when he wakes up he makes a prayer to him भनेको यहाँ गड भयो हामीले यो क्यापिटल हिम लेख्यो भने गड भनेर बुझ्नु पर्यो गडसँग प्रार्थना गर्छन् प्रे गर्छन् केको लागि त फर ह्याभिङ मर्सी कृपा है अन एभ्री क्रिएचर यस धरतीमा भएको सम्पूर्ण प्राणीहरूलाई दया गर्नको लागि सम्पूर्ण प्राणीहरू माथि कृपा गर्नको लागि गडसँग प्रे गर्दैछन् स्पिकरले द स्पिकर प्रेज नट ओन्ली फर हिज बेनिफिट र पुरै ह्युमन काइन्ड मानव जगतको लागि उनले प्रे गरेका छन् आफ्नो लागि हैन आफ्नो स्वार्थको लागि हैन आफ्नो बेनिफिटको लागि हैन त्यो सबै क्रिएचरहरूको वेल बीइङको लागि सबै क्रिएचरहरूको राम्रोको लागि गडसँग प्रे गर्दैछन् स्पिकर वेल बीइङ अफ इन्टायर क्रिएचर्स दे आर लिभिङ अन दिस प्लानेट बट द रिमोट कन्ट्रोल इज एट द ह्यान्ड अफ गड है सो यस धरतीमा बाँचिरहेका जीवित प्राणीहरू जति पनि छन् ती सबैको रिमोट कन्ट्रोल ती सबैलाई कन्ट्रोल गर्ने ती सबैलाई चाहिँ बचाउने ती सबैलाई प्रोटेक्ट गर्ने प्रिजर्भ गर्ने काम कसले गरेका छन् त गडले गरेका छन् सो गड इज द क्रिएटर जसले सृजना गर्नुभयो यो सारा संसार यो सबै प्राणी सबै चाहिँ जीव जन्तुहरू सबै वनस्पति सबैलाई गडले क्रिएट गर्नुभएको इज द क्रिएटर एन्ड डिस्ट्रोयर र उहाँ डिस्ट्रोयर पनि हो है सो क्रिएटर एन्ड डिस्ट्रोयर अफ एभ्रिथिङ अन दिस प्लानेट द स्पिकर प्रेज टु हिम टु हेभ मर्सी त्यसकारण उनी गडको मर्सी कृपा गडलाई चाहिँ हामीमाथि कृपा राख्न उहाँले प्रे गर्दै हुनुहुन्छ प्रार्थना गर्दै हुनुहुन्छ सो ही इज इमोर्टल गड इज इमोर्टल एन्ड ही इज अलमाइटी सो एज मोर्टल बिइङ हामी चाहिँ जुन मोर्टल बिइङ हो हामी एक दिन मर्छौँ हामी चाहिँ इमोर्टल होइन गड इज इमोर्टल गड कहिले पनि मर्दैनन् गड सदा रहिरहन्छन् हैन सो हामी चाहिँ एउटा गडको अगाडि हामी एउटा मोर्टल बिइङ हो हामी क्षणिक यस धरतीमा बाँच्छौँ र हामी यस धरतीबाट हामी बिदा हुन्छौँ सो वी हेभ टु डाई एक दिन हामी मर्नुपर्छ बट ब्लेसिङ अफ द गड मेक्स आवर लाइफ ब्युटिफुल अन्टिल वी डाई है तर नमर्ने जेलसम्म हाम्रो लाइफलाई सुखी बनाउन हाम्रो लाइफलाई खुसी बनाउनको लागि हामीलाई ह्याप्पिनेस दिनको लागि गडको हामीलाई चाहिँ कृपाको आवश्यक पर्छ गडले हामीलाई हेर्नुपर्छ गडले हामीलाई वाच गरेको हुनुपर्छ जब गडको दृष्टि हामीप्रति पर्छ तर हाम्रो लाइफ के हुन्छ ब्युटिफुल हुन्छ सो द स्पिकर इज प्रेइङ टु गड बिफोर ही स्लिप्स एट नाइट मर्निङ मात्र होइन सुत्नुभन्दा अगाडि पनि गडलाई प्रे गर्छन् गडको नाम जप्छन् गडलाई सम्झिन्छन् स्पिकरले द स्पिकर इज प्रेइङ टु गड बिफोर ही स्लिप्स एट नाइट and but is not certain if they will see him tomorrow morning so he is asking to bless them र सुत्नुभन्दा अगाडि पनि गडको ब्लेसिङ गडले आफूहरूलाई अथवा चाहिँ ह्युमन बिइङहरूलाई ब्लेस गर्नको लागि प्रे गर्छन् है किनभने भोलिको दिन देख्न पाइन्छ कि पाइँदैन त्यो सर्टेन छैन भोलि हामी बाँच्छौँ अथवा भोलि रातभरि हामी जीवित रहन सक्छौँ सक्दैनौँ हैन भोलिको दिन के हो कसैले भन्न सक्दैन
त्यसकारण हामीलाई ब्लेस गर हैन, हामीलाई चाहिँ बचाइराख, हाम्रो जीवन रक्षा गरिराख हैन। त्यसको लागि सुत्ने भन्दा अगाडि पनि उनले के गर्छन् त गडलाई ब्लेसको लागि ब्लेसिङको लागि प्रे गर्छन्। सो वी मे बी गुड अर ब्याड इन द कोर्स अफ लिभिङ, हामी बाँच्ने क्रममा, हाम्रो जिन्दगी जिउने क्रममा हामी राम्रो नराम्रो हुन सक्छौँ, हामीले राम्रो नराम्रो काम गरेका हुन सक्छ। सो लिभिङ अफ आवर एभ्रीडे लाइफ्स, बट इट इज ओन्ली हु नोज आवर बेस्ट साइड, तर हाम्रो हामी भित्रको राम्रो चिजलाई, राम्रो पक्षलाई हेर्न सक्ने त्यो दृष्टि मात्रै गडसँग छ। गडले मात्रै हाम्रो भित्रको बेस्ट साइडलाई देख्न सक्नुहुन्छ, अरूले देख्दैनन्। सो द ब्लेसिङ्स अफ गड एभ्री नाइट मेक अस एबल टु सी देम टुमोरो मर्निङ है। र हामी आज राति हामी जब सुत्छौँ र भोलि हामी फेरि जीवित हुन्छौँ, फेरि हामी फेरि बिहान हामी फेरि बिउजिन्छौँ, फेरि भोलिको संसार हामी देख्न सक्छौँ। यो किन त भन्दाखेरि गडको ब्लेसिङले गर्दाखेरि। यदि गडले हामीलाई ब्लेस नगर्ने भने हामी रातभरिमै हामी चाहिँ हाम्रो मृत्यु पनि हुनसक्छ, हामी मर्न पनि सक्छौँ, कुनै डिजास्टर पनि हुनसक्छ हैन। त गडको ब्लेसिङले गर्दाखेरि हामी बाँचिरहेका हुन्छौँ, हामीले अर्को बिहान अर्को दिन देख्न पाउँछौँ। सो द स्पिकर बोज, त्यस कारण स्पिकर निहुरेर चाहिँ प्रे गर्छन्, बोज डाउन एन्ड प्रेज टु गड to keep them alive throughout the night. That this time the speaker bids goodbye, but not forever, though it is not certain to be able to wake up the following morning. भोलिको दिन जीवित भइन्छ कि भइँदैन थाहा छैन, तर आज जब हामी आज बाँचिरहेका छौँ, तर भोलिको दिन सर्टेन छैन, अनसर्टेन छ। भोलि हाम्रो जीवन गडको हातमा छ। गडले चाहनुभयो भने हामी भोलि जीवित हुन सक्छौँ, नत्र भने हामी मर्न पनि सक्छौँ है। त्यसकारण आजको रात उसले सनलाई अथवा चाहिँ गडलाई गुड बाई गर्छन् स्पिकरले, किन त भोलि फेरि आजको लागि मात्रै गुड बाई हो, सदाको लागि गुड बाई गरेको होइन। बिदा हुन्छन्, सुत्नुभन्दा अगाडि बिदा लिएर सुत्छन् र भोलि फेरि त्यस्तै दिनको अपेक्षा गरेर। अब हाम्रो हेरौँ एभ्री मर्निङ वेन आई वेक भनेको आई यहाँ स्पिकर भयो, SPEAKER। अब बिहान उठ्ने बित्तिकै प्रत्येक बिहान यो डेली एक्टिभिटी भयो, प्रे भयो, प्रार्थना भयो, गडलाई गर्ने प्रार्थना। प्रत्येक बिहान जब स्पिकर बिउजिन्छन् आफ्नो ओछ्यानबाट, आफ्नो चाहिँ बेडमा जब उनी बिउजिन्छन्, अनि गडसँग उनले पहिलो चाहिँ उनले गडसँग प्रार्थना गर्छन्। डियर लर्डलाई उनले चाहिँ एड्रेस गरेको छन्। यो प्रेयर पोएम हो। यसलाई यस स्ट्यान्जाबाट थाहा हुन्छ कि स्पिकरले गडसँग प्रार्थना गरिरहेका छन्, गडलाई प्रे गरिरहेका छन्। यहाँ यो डियर लर्ड भन्ने जुन वर्डबाट हामी थाहा पाउँछौँ कि यो चाहिँ गडप्रति गरेको प्रे हो। सो डियर लर्ड, अ लिटल प्रेयर आई मेक, म सानो प्रार्थना गर्छु। अ लिटल प्रेयर आई मेक, ओ प्लिज, के को लागि त? वाइ डु आई प्रे, म किन प्रे गर्छु, म किन प्रार्थना गर्छु गडलाई, के हो मेरो चाहिँ कारण के हो त, किन मैले चाहिँ गडलाई प्रे गरिरहेको छु भन्दाखेरि, ओ प्लिज डु किप दाई मिन्स यहाँ योर। सो प्लिज डु किप दाई लभिङ आई, तिम्रो चाहिँ त्यो मायालु आँखा, तिम्रो कृपा भनेको, तिम्रो मर्सी हो, दया भनेको हैन, तिम्रो ब्लेसिङ भनेको जुन हामीप्रति राखिराख हैन। सो किप दाई लभिङ आई, हामीलाई नबिर्स, अथवा चाहिँ हामीलाई इग्नोर नगर, अथवा चाहिँ हामीलाई चाहिँ के गर, व्यवस्था नगर, हामी माथि कृपा राखिराख हैन। सो ओ प्लिज डु किप दाई लभिङ आई अन अल पोर क्रिएचर्स बर्न टु डाई, हामी मर्नको लागि जन्मेका हौँ, हाम्रो जीवन गडको हातमा छ। गडले चाहनुभयो भने हामी बाँच्छौँ, गडले चाहनु भएन भने हामी मर्न सक्छौँ है, अथवा गडकै कारणबाट, अथवा गडले नै चाहनुभयो भने हामी मर्न पनि सक्छौँ। भनेको मतलब गडले हामीलाई कृपा गरिराख्नु पर्यो कि हामी त केही नै होइन, वी आर पोर क्रिएचर्स है, हामी एकदम सूक्ष्म, हामी तुच्छ प्राणी हौँ गडको अगाडि। तर यो तुच्छ प्राणीलाई गडले कृपा गरिराख्नु पर्यो, ब्लेसिङ गरिराख्नु पर्यो हैन। सो त्यसको लागि प्रे गर्छन् स्पिकर। एन्ड बिहान मात्रै होइन, जहिले पनि प्रत्येक बिहान प्रत्येक साँझ उनले के गर्छन् त, प्रे गर्छन्। यहाँ चाहिँ एन्ड एभ्री इभिनिङ एट सनडाउन, यो चाहिँ सनडाउन भनेको सनसेट हैन, यो सूर्य अस्ताइसकेपछि, सनसेट सूर्यास्त भइसकेपछि हैन। सो एन्ड एभ्री इभिनिङ एट सनडाउन आई आस्क ब्लेसिङ अन द टाउन भनेको यो, सो अन्डर मिल पिपुल लिभिङ अन्डर
milkwood. So people living अन्डर मिल्कवुड मिल्कवुड भन्ने ठाउँ भन्दा तल जुन सहर छ जुन टाउन छ त्यस टाउनका बासिन्दाहरूलाई ब्लेसिङ गर्नु पर्यो ब्लेसिङ चाहिएको छ सो आई आस्क अ ब्लेसिङ अन द टाउन फर वेदर वी लास्ट द नाइट अर नट है लास्ट द नाइट अर नो भनेको आजको रात पछि हामी अर्को संसार देख्न सक्छौँ सक्दैनौँ सो वी लास्ट द नाइट है रातभरि हामी जीवित रहन्छौँ रहँदैनौँ हैन हामी मर्ने बाँच्ने सर्टेन छैन है सो आई एम स्योर इज अलवेज टच एन्ड गो सो टच एन्ड गो भनेको सो अनसर्टेनिटी सो इट इज नट सर्टेन द्याट वी विल सी टुमोरो मर्निङ है भोलिको बिहान हामी देख्छौँ देख्दैनौँ यो सर्टेन छैन हैन रातभरि हामी बाँचिरहन सक्छौँ सक्दैनौँ त्यो सर्टेन छैन हाम्रो लाइफ सर्टेन छैन त्यसकारण हामी कुनै पनि बेला हाम्रो मृत्यु हुन सक्छ त्यसकारण हामीलाई ब्लेसिङ गर्नु पर्यो गडले हामीप्रति कृपा राख्नु पर्यो हामीलाई बचाइराख्नु पर्यो हैन हाम्रो जीवनप्रति उहाँले चाहिँ के गर्नु पर्यो हामीलाई बचाउनु पर्यो हामीलाई सेभ गर्नु पर्यो हामीलाई प्रिजर्भ गर्नु पर्यो कुनै पनि अनसर्टेन मिस ह्यापनिङबाट कुनै पनि किसिमको डिजास्टरबाट हामीलाई बचाउनु पर्यो त्यसको लागि बचाउने को हो त हाम्रो लाइफको रक्षा गर्ने को हो त गडको ब्लेसिङ सो आई आस्क अ ब्लेसिङ है कृपा हुनु पर्यो सो वी आर नट होली ब्याड अर गुड अब हामी मानव जगत हामी मानवहरू पुरै हामी चाहिँ नि ब्याड अथवा गुड छैनौँ इट मिन्स हामी एकदम राम्रो पनि हुन सक्दैनौँ हामी एकदम नराम्रो पनि हुन सक्दैन हामी मिक्स हुन्छ हाम्रोमा चाहिँ राम्रो नराम्रो पक्ष हुन सक्छ हैन मानव हो नराम्रो ह्याबिट ब्याड ह्याबिट गुड ह्याबिट हुन सक्छ गुड बिहेभियर ब्याड बिहेभियर हुन सक्छ हु लिभ आवर लाइभ्स अन्डर मिल्कवुड जो चाहिँ मिल्कवुड मा भन्दा तल जुन एउटा गाउँमा जुन सहरमा बसिरहेका जुन हेबिटान्टहरू छन् के छन् त भन्दाखेरि नट होली ब्याड नट होली गुड है पुरै राम्रा पुरै नराम्रो छैन तर and thou I know and thou I know will be the first to see our best side तर हामी भित्र राम्रो नराम्रो जे भए पनि हाम्रो राम्रो पक्ष हाम्रो गुड साइड हेर्ने देख्ने भनेको अरू होइन गड नै हो तपाईले नै हाम्रो चाहिँ हामी भित्रका राम्रा पक्ष हाम्रो मन भित्रको राम्रो कुराहरू देख्न सक्नुहुन्छ नट आवर वर्स्ट हामीलाई क्षमा गर्नुहुन्छ हाम्रो गल्तीहरूलाई गडले मात्रै हो हामीलाई क्षमा गर्ने हाम्रो चाहिँ जुन हामीले गरेको अपराधहरू हुन्छ जुन पाप कामहरू गर्छ जुन हामीले रिपेन्ट गरिसकेपछि कन्फेस गरिसकेपछि त्यसको लागि क्षमा दिने काम गडले मात्रै गर्न सक्नुहुन्छ सो हाम्रो राम्रो पक्ष देख्ने भनेको नि गडै हो ओ लेट अस सी अनदर डे हामी अर्को दिन हामी बाँच्न चाहन्छौँ हामी भोलिको दिन हेर्न चाहन्छौँ ओ लेट अस सी अनदर डे हामीलाई बचाऊ कुनै पनि भइपरि आउने जुन दुर्घटनाबाट हैन जुन मिस ह्यापनिङहरू हुन्छ त्यसबाट हामीलाई बचाउनु पर्यो हामी माथि कृपा राख्नु पर्यो हामीलाई जीवित राख्नु पर्यो हामी अर्को दिन यस्तै अर्को दिन देख्न चाहन्छौँ ओ लेट अस सी अनदर डे ब्लेस अस अल दिस नाइट यस रात हामीलाई ब्लेस गर आई प्रे एन्ड टु द सन वी विल बो हामी सनलाई झुकेर हामी चाहिँ के गर्छौँ प्रे गर्छौँ सनलाई एन्ड टु द सन वी विल बो एन्ड से गुड बाई आजको लागि मात्रै गुड बाई हो सनलाई सन हामीबाट अस्ताउँदैछन् आजको साँझ सन अस्ताउँदैछन् तर हामीले गुड बाई गरेको छौँ त सनलाई गुड बाई गरेको अहिलेको बखत अहिलेको टाइममा मात्रै हो बट जस्ट फर नाउ अहिलेको लागि मात्रै हो भोलिको लागि होइन भोलि फेरि हामी अर्को दिनको सूर्य उदय हेर्न चाहन्छौँ भोलि हामीलाई फेरि सूर्यको चाहिँ नि वार्म चाहिएको छ सूर्यको प्रकाश चाहिएको छ सूर्य देख्नुपर्छ हामीले भोलि फेरि संसार रहिरहनुपर्छ त्यसकारण सनलाई पनि बो गरिन्छ झुकेर सनलाई पनि के गरे प्रे गरिन्छ तर गुड बाई स्पिकरले गुड बाई गरेका छन् तर गुड बाई भनेको अहिलेको लागि मात्रै हो है फेरि यो लामो समयको लागि सदाको लागि गरेको गुड बाई होइन सो जस्ट फर नाउ सो इन दिस वे द स्पिकर इज प्रेइङ टु द गड फर द वेल बिङ अफ ह्युमन काइन्ड फर द प्रोटेक्सन अफ ह्युमन काइन्ड फर द प्रिजर्भेसन अफ ह्युमन काइन्ड मानव जगतको कल्याणको लागि मानव जगतको राम्रोको लागि
स्पिकरले गडसँग यहाँ प्रे गर्दछन् यस पोएममा। अब हामी एक्सरसाइजहरु हेरौं। फर्स्टमा अन्डरस्ट्यान्डिङ द टेक्स्ट। व्हेन डज द स्पिकर प्रे टु गड भनेको छ। द स्पिकर प्रेज टु गड एभ्री मर्निङ ही वेक्स अप एन्ड एभ्री नाइट बिफोर ही स्लिप्स। सुत्नुभन्दा अगाडि बेलुका र बिहान उठिसकेपछि प्रत्येक रात, प्रत्येक दिन, प्रत्येक बिहान गडसँग प्रे गर्छन्। What does the speaker pray for? स्पिकरले के को लागि प्रे गर्छन् भन्दाखेरि द स्पिकर प्रेज फर द ग्रेस एन्ड ब्लेसिङ्स टु द पिपल लिभिङ अन्डर मिल्कवुड। मिल्कवुड भन्ने ठाउँ जुन त्यो इमेजिनरी जुन ठाउँ छ, जुन ड्रामाको प्लेस, त्यहाँका हेबिटान्ट्सहरू हैन, त्यहाँका बासिन्दाहरू, त्यहाँका चाहिँ मानव जातिहरू, त्यहाँका मानवहरूको रक्षाको लागि, त्यहाँको मानवहरूको कृपाको लागि, त्यहाँको मानवको जीवन रक्षाको लागि गडसँग प्रे गरेका छन् स्पिकरले। Who are poor creatures? Why does the speaker call them poor creatures? So the poor creatures in particular are people living under milkwood. यो मिल्कवुडमा बस्ने, मिल्कवुड भन्दा तल भएको जुन ठाउँमा बस्ने जुन पिपुल छ, पार्टिकुलरली तिनको चाहिँ नि तिनीहरूलाई चाहिँ नि यहाँ पोर क्रिएचर्स भनेको छ। तर जेनरली हामीले हेर्दाखेरि चाहिँ नि यो पोर क्रिएचर्स भनेको इन्टायर ह्युमन काइन्ड अथवा चाहिँ नि अरू क्रिएचरहरू हो। सबै पोर क्रिएचर्सहरू हो गडको लागि। गड भन्दा हामी चाहिँ नि गडको लागि हामी केही हैन, हामी चाहिँ एउटा चाहिँ तुच्छ प्राणीहरू हौं है। सो द स्पिकर कल्स देम पोर क्रिएचर्स बिकज दे आर मियरली मेड अफ बोन एन्ड फ्लेस। यी खाली हड्डी र मासुबाट बनेको र दे आर बर्न टु डाई, र उनीहरूको जीवित मर्नको लागि भएको हो। हामी नथिङ है, वी क्यान डु नथिङ जस्ट टु डाई। सो वी आर लिभ जस्ट टु डाई। हामी जीवित छौं केको लागि? मर्नको लागि। वान डे वी हेभ टु डाई बिकज इट इज नट under our control. We cannot live forever. We are mortal being. हामी mortal being हो, हामी मरणशील प्राणी हो। त्यसकारण हामी केही हैन, हामी नथिङ है। त्यसकारण यो पोर क्रिएचर भनेको छ स्पिकरले हामीलाई। What does milkwood sound like? A type of wood or place? Milkwood भनेको के हो? एउटा ठाउँ हो कि अथवा चाहिँ नि एउटा किसिमको वुड हो भनेर सोधेको छ। Why? So milkwood sounds like a place. यो एउटा प्लेस हो, ठाउँको नाम हो। Because there is not use of article before this noun. यो नाउनको अगाडि, यो मिल्कवुड छ यो कम्पाउन्ड नाउन, यसको अगाडि कुनै पनि किसिमको आर्टिकलको प्रयोग भएको छैन। र an article either a and the, यदि त्यो अब्जेक्ट भइदिएको भए यसको अगाडि कुनै आर्टिकल a and the हामी लगाउन सक्छौं according to the rule, grammatical rule अनुसार त्यहाँ a and the कुनै लगाउन सकिन्छ। तर यहाँ चाहिँ नि आर्टिकल राखेको छैन, किनभने पार्टिकुलर यो सिंगुलर प्रोपर नाउनको अगाडि स्पेशली फर प्लेस के प्लेस जनाउने जुन प्रोपर नाउन छ, द सिंगुलर प्रोपर नाउन छ, त्यहाँ कुनै पनि किसिमको आर्टिकल यसमा प्रयोग गरेको छैन। यसको मतलब यो के हो त? प्लेस हो। सो इट्स प्लेस, इट्स अ प्लेस। So if it is milkwood sounds like a place because there is not use of article before this noun. If it is a type of wood, an article either a, an or the must have been used according to grammatical rules. Articles are unnecessary before the singular proper noun. यो singular proper noun भयो, त्यसकारण यसमा आर्टिकल युज भएको छैन र यसले के गर्छ त? refers to a specific place. र यो सिंगुलर प्रोपर नाउनले के गर्छ? स्पेसिफिक प्लेसलाई रिफर गर्छ। यो प्लेस हो, पक्कै पनि यो मिल्कवुड भनेको प्लेस हो। इट्स नट अ टाइप अफ वुड। Why do inhabitants of milkwood bow to the setting sun but just for now भनेको छ। The inhabitants of milkwood bow to the setting sun just for saying goodbye, not saying goodbye only to that evening. They hope to see the shining sun the following morning. They want to live another day by the grace of God along with the warmth of the sun. Reference to the context. First question, discuss every morning when I wake as a prayer to God. यो प्रेयर गडलाई गरेको प्रार्थना हो भनेर चाहिँ भनेको छ। यसलाई चाहिँ यस सम्बन्धी यस टपिकमा डिस्कस गर भनेको छ। एभ्री मर्निङ चाहिँ एउटा प्रेयर हो हैन, गडलाई गरेको प्रार्थना हो।
So every morning when I wake by Dylan Thomas is a prayer poem. The speaker is praying to God as he says, Dear Lord, a little prayer I make, oh please do keep thy loving eye on all poor creatures born to die. So this speaker is addressing God to keep his loving eyes on all poor creatures and to have blessings on them. In a prayer poem, the speaker communicates with God for his blessings and guidance throughout his or her life. And entire humankind and creatures. Why does the speaker make a prayer to God but not to a king, billionaire, or a scientist? The speaker makes a prayer to God because he is the supreme being, creator, and the principal object of faith. He is omnipotent, omniscient, and omnipresent. Kings, billionaires, or scientists all are made of bone and flesh, and they are born to die. No matter how much powerful they are, how rich they are, how much knowledge they have, they are never compared to God. Even they are under the control of God. He is a holy being. He created us. He saves us. We love Him. We trust Him. And He guides us in a religious path, in a moral path. That is why we worship Him, to have His mercy and blessings. A king, a billionaire, a scientist are merely temporary creatures. They can't protect us as God protects us. A king gets his position because of God. A scientist gets his knowledge because of him, and a billionaire earns a lot of money because of him. So गडको लागि यिनीहरू केही पनि होइन. यी सबै ह्युमन बिइङ हुन्. यो सबै चाहिँ नि मोर्टल बिइङ हुन् र गडसँग प्रे गरेको छ, गडसँग प्रार्थना गरिन्छ. यो किङसँग, बिलियनरसँग, साइन्टिस्टसँग प्रे कहिले पनि गरिँदैन. तिनीहरूसँग प्रार्थना गरिँदैन. बिकज दे आर अल्सो लाइक अस. उनीहरू पनि हामी जस्तै क्रिएचर हुन्. अलिकति पोजिसन फरक हुन्छ. नत्र भने साइन्टिस्ट, बिलियनर अथवा चाहिँ गड, जोसुकै होस्, उनीहरू पनि हामी जस्तै तुच्छ प्राणी हो. इनोसेन्ट पोर क्रिएचर हो इन फ्रन्ट अफ गड. र प्रे गर्नु छ भने गडसँग गर्नुपर्छ. How does the poet highlight the magnificence of God? The poet highlights the magnificence of God because he keeps his loving eyes on poor creatures who are born to die. He protects us from uncertain mishaps, and he is the only supreme being who knows our best side. How does the rhyme scheme of the poem reinforce its message? भनेको छ. A rhyme scheme is the ordered pattern of rhyming words at the end of each line of a poem. पोएमको प्रत्येक लाइनको पछाडि जुन वर्ड हुन्छ ती वर्डहरू राइमिङ हुन्छ हैन. त्यसलाई भन्छ हामी राइमिङ स्किम. So this poem has coupled rhyme in which every two lines of each stanza rhyme together. र यसमा चाहिँ जम्मा 4 वटा स्ट्यान्जाहरू छ यो पोएममा, र प्रत्येक स्ट्यान्जाको दुई वटा लाइनहरू एकअर्कासँग राइमिङ छन्. जस्तै हेरौँ, जस्तै लाइन 1 र लाइन 2 चाहिँ नि के छ, इन एएबी. यसको राइमिङ स्किम चाहिँ नि एए र बीबी छ. फर्स्ट स्ट्यान्जामा राइमिङ स्किम इन लाइन 1 राइम्स विथ लाइन 2 एन्ड लाइन 3 राइम्स विथ लाइन 4. जस्तै यो भएको यो फर्स्ट लाइन, अनि त्यस्तै गरी यो सेकेन्ड लाइन, त्यस्तै गरी यो थर्ड लाइन, यस्तै गरी यो फोर्थ लाइन. सो यो फर्स्ट लाइन योसँग राइमिङ हुन्छ. यसलाई ए भनिन्छ, र योसँग राइमिङ छ बी बी. र पहिलो स्ट्यान्जाको राइमिङ के छ, ए बी बी. त्यस्तै गरी सी सी डी डी. त्यस्तै गरी EEFF र GGHH. खास गरी यो प्रेयर पोएमको यो नर्सरी राइम अथवा चाहिँ यो के भन्छ सङ, यो सङहरूको चाहिँ यस्तो किसिमको चाहिँ यो राइमिङ स्किम हुन्छ यो प्रेयर पोएमको. So the whole poem has a rhyming scheme of AABB CCDD EEFF GGHH. Such rhymes sound like pleasant song. यो सङको लागि हो. सङ राम्रो किसिमको चाहिँ नि सङमा यस्तो किसिमको राइमिङ प्याटर्न हुन्छ. बिकज अफ इट्स सिम्प्लिसिटी. हैन, यो चाहिँ एकदम सिम्पल हुन्छ यस्तो किसिमको राइमिङ भएका पोएमहरू. सो बिकज अफ इट्स सिम्प्लिसिटी इट एक्सप्रेसेस इनोसेन्ट नेचर. द स्पिकर इज एन इनोसेन्ट बिइङ इन फ्रन्ट अफ गड.
God. Most of the prayer poems follow this type of rhyme scheme to make an innocent appeal to God. Does God exist? Give your opinion. यो एन्सर चाहिँ नि भाइ बहिनीहरूले आफै हेर्नु होला, भिडियो लामो हुनेछ, यसलाई राम्रोसँग पढ्नु होला। यो क्वेशनको एन्सर र अर्को जुन एसे लेख्ने एन्सर छ त्यो चाहिँ नि भाइ बहिनीहरूले आफै बुझ्नु होला, आफै हेर्नु होला, पज गरेर हेर्नु होला। यो भयो फर्स्ट एन्सरको क्वेशन, फर्स्ट क्वेशनको एन्सर भयो। र सेकेन्ड यो छ, in his epistle to the author of the book The Three Impostors 1768, Voltaire says even if the God did not exist, it would necessary to invent him. Write an essay highlighting the importance of God in society भन्ने क्वेशन छ। यसको एन्सर यस प्रकार छ। यो पहिलो प्याराग्राफ भयो। यो सेकेन्ड एन्ड थर्ड प्याराग्राफ यस तरिकाबाट एसे लेख्न सकिन्छ। भाइ बहिनीहरूलाई आफैले यो एसे लेख्ने प्र्याक्टिस गर्नु होला र क्वेशनको एन्सरहरू पनि सकेसम्म आफैले लेख्ने प्र्याक्टिस गर्नु होला। एन्सर बुझिसकेपछि त्यस्तै तरिकाबाट लेख्ने प्र्याक्टिस गर्नु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु र अन्त्यमा म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि कोही भाइ बहिनीहरू जो नयाँ हुनुहुन्छ जसले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। मलाई मोटिभेट गर्नको लागि मलाई सपोर्ट गर्नु होला र बेल आइकन पनि प्रेस गर्नु होला। र केही कमी कमजोरी छ भने कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला। हस्त, धन्यवाद।